पैसा समेत गर्न नजान्ने एक युवकले वार्षिक 6 लाखभन्दा बढी कमाई गरिरहेका छन् भन्ने सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ। कक्षा 3 सम्म मात्रै अध्ययन गर्नुभएका दार्चुला लेकम गाउँपालिका एक सिजालीका गणेश कार्की मौरी पालन व्यवसाय अप्नाएर गाउँमै उदाहरणीय बनेका छन्। मास्टर गरेर पनि नेपालमा रोजगारी नै पाइँदैन भनेर विदेश पलायन हुन खोज्नेहरूले गणेशबाट सिक्नुपर्छ। 5 वर्ष अगाडिदेखि व्यावसायिक रूपमा मौरी पालन सुरु गरेका उनले यसै व्यवसायबाट 8 जनाको परिवार सजिलैसँग पालिरहेका छन्। रिङ्स नेपाल नामक संस्थाले सुरुमा 2 घार मौरी उपलब्ध गराएको थियो। त्यही 2 घार मौरीबाट गणेशले 300 घारसम्म मौरी बनाएका छन् भने अहिले उनीसँग 250 घार बिक्री गरेर रहेको 50 घार मात्र बाँकी छ। सेरेना जातका मौरीका लागि उपयुक्त हावापानी, भौगोलिक वातावरण र चरण आवश्यक हुने भएकाले यहाँ मौरी पालन व्यवसायको प्रचुर सम्भावना रहेको उनको भनाइरहेको छ। कक्षा 3 सम्म मात्रै पढेका गणेशले स्वदेशमै श्रम बेचेर आफ्नो घर धन्दा चलाइरहेका छन्। छोराछोरीको पढाइ खर्चमा कुनै समस्या छैन उनले भने। उनले वार्षिक 50 जति मौरीको घार बिक्री गर्ने गरेको र 4 क्विन्टल मह बिक्री गर्ने गरेको बताए। स्थानीय बजारमा मह प्रति किलो ₹800 दरले बिक्री हुने गरेको छ। मौरी सहितको घार बिक्री गर्दा प्रति घार 8,000 प्राप्त हुन्छ। मौरी पालन व्यवसायबाट उनको वार्षिक ₹6 लाखभन्दा बढी आम्दानी हुने गरेको छ। मौरी पालन गर्दा सुरुमा केही अप्ठ्यारो आएको भए पनि अहिले आएर कुनै समस्या नभएको अनुभव उनी सुनाउँछन्। हाल रहेका 50 घार मौरीबाट अबको केही दिनभित्रै 200 घार बनाउने उनको लक्ष्य छ। आउँदो वर्षमा 5 क्विन्टल मह बिक्री गर्ने सोच बनाएका 44 वर्षीय गणेशले मौरी पाल्ने मोह नै आफूमा रहेको बताउँछन्। उनले भने व्यवसाय गर्न उमेर र पढाइले गर्दा रोकिँदैन, काम गर्ने इच्छा हुनुपर्छ, जाँगर आफै आउँछ। उनलाई मह बिक्री गर्न कुनै समस्या छैन, घरमै मह किन्न ग्राहक आउने उनी बताउँछन्। दार्चुला, बैतडी, डडेलधुरा तथा छिमेकी राष्ट्र भारतबाट समेत मह किन्न ग्राहक आउँछन् उनले भने। मौरी एक उपयोगी किरा हो। यो कमिला र बारुलासँग नजिकको सम्बन्ध भएको जीव हो। यसले मह तथा मैन उत्पादन गर्नुका साथै पराग सेचन पनि ठुलो भूमिका खेलेको हुन्छ। यति मात्र होइन, मौरीले मानिसको स्वास्थ्य र आर्थिक समृद्धिमा ठुलो योगदान पुर्याएको हुन्छ। थोरै लगानीमा वर्षभरि आम्दानी हुने भएपछि यहाँका अरू कृषक पनि मौरीमा लगानी गर्न हौसिएको उनले बताए। मौरी पाल्न खासै अध्ययन आवश्यक नपर्ने भएको अनुभव छ। हातमा सिप भयो भने मान्छेले जे पनि गर्न सक्दो रहेछ, पढाइ नभए पनि उनले भने। एकान्त ठाउँ मन पराउने मौरीको चरणका लागि चिउरी तथा तोरीको बारी आवश्यक हुन्छ। उनले तोरी बारी नजिकै मौरीका घार राखेका छन्। रासायनिक विषादीको प्रयोग बढ्नु जस्ता कारणले मौरीको चरण क्षेत्र खुम्चिँदै गएको उनको गुनासो छ। उनले बताए, चिसो मौसममा चरण क्षेत्र कम हुने भएकाले चिनीको चास्नी खुवाउने गरेको छु। मौरी पालनसँगै गणेशले तरकारी खेती र बाख्रा पालन समेत गरेका छन्। बाख्रा पालन र तरकारी खेतीबाट समेत उहाँले थप आम्दानी गरिरहेका छन्। तरकारी खेतीबाट पनि उनले वार्षिक 3 लाख कमाउँछन् भने बाख्रा पालनबाट वार्षिक 2 लाख। मौरी पालन व्यवसाय गर्न सके निकै फाइदा हुने भएकाले यस व्यवसायमा लाग्न उनले अरू युवालाई सुझाव दिँदै उनी भन्छन्, कम लगानीमा मनग्य आम्दानी गर्न सकिन्छ। बेरोजगार युवाका लागि मौरी पालन व्यवसाय आम्दानीको भरपर्दो स्रोत हो। मौरी पालन व्यवसायबाट आत्मनिर्भर बन्नुभएका गणेश गाउँकै लागि उदाहरणीय भएको स्थानीयवासी रामबहादुर कार्की बताउँछन्। उनी भन्छन्, मलाई अहिले युरोपको भिसा दिन्छु, काम गर्न जाउँ भन्ने मान्छे आए पनि विदेश जाँदिन, म मेरै गाउँमा सुन फलाउन सक्छु। साथीहरूलाई परिश्रम गरेर नेपालमा नै पैसा कमाउन सकिन्छ, त्यसैले विदेश नजाउँ भन्दा गाउँमा कसले दुःख गर्छ भन्दै विदेश जान्छन्। उसले आफ्नो अनुभव सुनाए। आफ्नो गाउँको आधा बारीहरू अहिले बाँझो छ, काम गर्ने नौजवान सब विदेशमा छन्, त्यसैले गाउँ बाँझिँदै गएकोमा उसलाई दुःख लाग्ने बताउँछन् उनी। गरेमा आफ्नै घर आँगनमै पैसा कमाउन सकिने रहेछ भन्ने यो वास्तविक कथा सुनेर तपाईँहरूलाई पनि यसरी नै मौरी पालन गर्न मन लागेमा र तालिम लिन चाहनुहुन्छ भने नेपाल सरकारको एकमात्र मौरी पालन सम्बन्धी तालिम लगायत आवश्यक कुराहरू सिकाउने मौरी पालक विकासको शाखा गोदावरीको ललितपुरमा फोन गरेर जानकारी लिनुहोला, नम्बर स्क्रिनमा दिइएको छ। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।